कृषि क्षेत्रमा काम गर्दै आएको हेफर इन्टरनेशनल नेपालले बजार प्रवर्धनमा टेवा पुर्याउने गरी एकै दिन 6 प्रदेशका 47 वटा कृषि सहकारीहरूलाई अनुदानमा ढुवानीका साधन प्रदान गरेको छ। करिब 23 लाख रुपियाँ मूल्यका जीप 50% अनुदानमा हस्तान्तरण गरिएको हो। रूपन्देहको तिलोतमामा एक समारोहको बीच लुम्बिनी प्रदेश प्रमुख अमिक शेरचनले सहकारीका प्रतिनिधिहरूलाई ढुवानीका सवारी हस्तान्तरण गर्नुभयो। हस्तान्तरण कार्यक्रममा बोल्दै प्रदेश प्रमुख शेरचनले नेपालको आर्थिक विकास र समृद्धिको मुख्य आधार कृषि र पशुपालन भए पनि अहिलेसम्म वास्तविक किसानले अनुभूति गर्ने गरेर काम गर्न र सहुलियत दिन नसकेको बताउनुभयो। हाम्रो जस्तो पछाडि परेको महिला दिदीबहिनीहरूको आर्थिक समृद्धिको लागि आर्थिक उत्थानको लागि यो कार्यक्रम सञ्चालन गरेर निरन्तर रूपले अझ भविष्यमा पनि गर्दै जाने जुन प्रतिबद्धता तपाईँहरूले जुन व्यक्त गर्नुभएको छ, अब खेतमा चाहिने जुन मल जुन खाद हो त्यो नजिकैबाट मैले प्राप्त गर्ने भए र त्यो खुसी मैले उहाँसँग गएर व्यक्त गर्दा उहाँले पनि प्रतिबद्धता व्यक्त गर्नुभयो। तपाईँलाई दिएर मात्रै म सोधेर मात्र अरूलाई म वितरण गर्नेछु। स्वाभाविक रूपले प्रकृतिले दिएको त्यो धन सम्पत्तिबाट हामी लाभान्वित हुँदै जान्छौँ र हाम्रो देश एक प्रकारले समृद्धिको गोरेटेउमा पाइला टेक्न सक्ने सम्भावना म देख्छु। तपाईँहरू गाउँमा बस्ने नेपालीहरूले यो भाषण मात्रै सुन्ने हो, त्यो प्रतिफल पाउने आशा म गर्दिनँ। उक्त अवसरमा लुम्बिनी प्रदेशका आर्थिक मामिला तथा सहकारी मन्त्री कृष्ण ध्वज खड्काले प्रदेश सरकारले सहकारी मार्फत एक पालिका एक सामूहिक कृषि उद्यम नीति सारेकाले हेफर जस्ता संस्थासँग सहकार्य गर्न सकिने बताउनुभयो। विकासको निम्ति जनताको सेवाको निम्ति राज्य एउटा महत्त्वपूर्ण पक्ष हो, राज्यको दायित्व हो, तर त्योसँग हाम्रो निजी क्षेत्र हाम्रा यो खालका गैर सरकारी सङ्घ संस्थाहरू स्वतन्त्र नागरिक समाजहरू अन्य खालका सङ्घ संस्थाहरूको आबद्धता र एकताबद्ध हुनु भएन भने हामीले त्यस खालको एउटा परिकल्पना गरेको एउटा विकसित समाजको एउटा समृद्ध समाजको कल्पना गर्न सक्छ। हेफर इन्टरनेसनल नेपालका कार्यक्रम निर्देशक डाक्टर तीर्थराज रेग्मीले साना किसानले उत्पादन गरेका कृषि र पशुजन्य उत्पादनको बिक्री र बजारीकरणमा सहजताका लागि पहिलो चरणमा 27 वटा र हाल 47 वटा गरी 85 वटा ढुवानीका सवारी साधन वितरण गरिएको बताउनुभयो। उहाँले किसानहरूलाई बजारीकरणमा टेवा पुर्याउने उद्देश्यका साथमा ढुवानीका सवारी साधनहरू प्रदान गरिएको बताउनुभयो। 25 भन्दा बढी देशमा हामीले काम गरेको मैले रेकर्ड हेरेको थिएँ, अहिले योभन्दा बढी होला। हेफरले मान्छेको रूपान्तरणमा अत्यन्तै धेरै महत्त्वका साथ काम गर्छ। गाडी पनि अहिले यो 47 वटा गाडी पनि हाम्रो हेडक्वार्टरले हेफरले अतिरिक्त हामीलाई सहयोग गरेको हो। यो हाम्रो एक किसिमले भन्ने हो भने हाम्रो रेगुलर कार्यक्रम होइन, यो अतिरिक्त कार्यक्रम, हामी पनि यो नयाँ कार्यक्रम सञ्चालन गर्दैछौँ। ढुवानीका साधन पाउने सहकारीहरूमा प्रदेश 1 झापाको 1, मोरङका 3, प्रदेश 2 सर्लाही र महोत्तरीका 1-1, बागमती प्रदेशको चितवनका 3, धादिङका 3, सिन्धुलीको 1 र नुवाकोटका 2 गरी 9 सहकारी छन्। यस्तै गण्डकी प्रदेशका बागलुङका 2, नवलप्रासीका 2, कास्कीका 2 तथा लमजुङ तनहुँ र पर्वतका 1-1 गरी 9 सहकारीले ढुवानीका साधन प्राप्त गरेका छन्। यस्तै लुम्बिनी प्रदेशमा पाल्पा 7, बर्दिया 3, बाँके 5, गुल्मीका 2 तथा दाङ प्युठान र कपिलवस्तुका 1-1 गरी 20 सहकारी तथा कर्णाली प्रदेशका सुर्खेतका 2 र सल्यानका 1 सहकारीले ढुवानी जीव प्राप्त गरेको हेफर इन्टरनेसनल बुटोल कार्यालयका अनन्त सिलवालले जानकारी दिनुभयो। हेफरले हाल मूल्य श्रृङ्खलामा आधारित बजार प्रणाली विकास तथा प्रबन्ध कार्यक्रम मार्फत 160 सङ्कलन केन्द्र तथा 523 शाखा सङ्कलन केन्द्रहरू स्थापना गरी तरकारी तथा खसी बोकाको बजारीकरण गर्दै आएको छ। राज्य खबरका लागि खबर ब्युरोको रिपोर्ट।